महाभारत र रामायण जस्तो शास्त्रहरूबाट हामी के पाउँछौँ भन्दाखेरि ध्यानको महत्व कति धेरै थियो। कुनै पनि ऋषिमुनि वा राजाहरूलाई चाहिँ कुनै वरदान चाहियो भने उहाँहरू ध्यानमा बस्नुहुन्थ्यो र त्यो वरदान प्राप्त गर्नुहुन्थ्यो। र आज पनि हामी ल अफ एट्र्याक्सन भन्छौँ होइन, हामी ब्रह्माण्डबाट कुनै कुराहरू हामीलाई चाहिन्छ भने हामीले ध्यान गर्नै पर्छ भनेपछि त्यो बेला पनि ध्यान थियो र आज पनि ध्यानको कुनै कमी भएको छैन। महत्वमा ध्यान उत्तिकै महत्व छ आज पनि। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। भनेपछि ध्यान मेरो जीवन आज वास्तवमा परिवर्तन भयो भने ध्यानले गर्दा हो। ध्यानमा हामी यति धेरै बेनिफिट पाउँछौँ नि, तर पनि आजको जुन समाजलाई ध्यान भन्ने कुरा साधु सन्तले गर्ने, ध्यान भन्ने कुरा एकदमै निड भएपछि गर्ने भन्ने छ। यो सोचलाई हामीले परिवर्तन गर्दै लानुपर्छ। आज हामी मेन्टल हेल्थलाई जुन एउटा निग्लेक्ट गरिरहेको छौँ, मेन्टल हेल्थले आज यति धेरै डिजिज आइरहेको छ नि, तर यदि ध्यानको एउटा सिम्पल टेक्निकलाई हामीले आफ्नो जीवनमा एडप्ट गर्दै गयौँ, ध्यानलाई हामीले 10 मिनट मात्रै टाइम दिएर हामीले ध्यान गर्यौँ भने हामी यो डिजिज फ्री हुन सक्छौँ। हामी हाम्रो जीवनमा एउटा राम्रो कुराहरू अट्र्याक्ट गर्न सक्छौँ। त्यसैले म बारम्बार मेरो भिडियोहरू, ध्यानको भिडियोहरू बनाउँदै आइरहेको छु। सो ध्यान गर्दा कसरी गर्ने, ध्यानको बेनिफिटहरू यति धेरै छ नि, सबैजनाले ध्यान गरौँ जस्तो लाग्छ, तर ध्यान गर्न गाह्रो हुन्छ किनभने हाम्रो माइन्ड नेगेटिभ छ, हाम्रो माइन्ड चञ्चल छ, हामीलाई एक ठाउँमा बस्न दिँदैन। त्यसैले ध्यान कसरी गर्ने, सुरुवातमा ध्यान कसरी गर्ने, ध्यानलाई हामीले इजी बनाउनु जरुरी छ। हाम्रो माइन्डले जब कुनै गाह्रो काम गर्न लागेको भनेपछि हाम्रो माइन्डले हामीलाई यति धेरै डिस्ट्र्याक्ट गर्छ, हामीलाई गर्न दिँदैन, कन्टिन्यू गर्नै दिँदैन। हामी एउटा इजी टास्क मात्रै कन्टिन्यू गर्न सक्छौँ भनेपछि त्यही डिफिकल्ट टास्कलाई इजी बनाउनु पर्यो। भनेपछि ध्यानलाई हामीले इजी कसरी बनाउने, सुरुवातमा हामीले ध्यानलाई इजी बनाउँदै एउटा ह्याबिटमा परिणत गर्नु जरुरी छ। सो सुरुमा हामीले एकैचोटि श्वास प्रश्वासमा ध्यान दिने, हामी एकदम त्यो गर्यौं भने नि अलि पछिसम्म हामी कन्टिन्यू गर्न सक्दैनौँ किनभने एकैचोटि श्वास प्रश्वासमा ध्यान दिनु भनेको एउटा बोरिङ नै हुन्छ वास्तवमा। त्यसैले ध्यानलाई सुरुमा इन्ट्रेस्टिङ बनाउनु पर्यो। कसरी इन्ट्रेस्टिङ बनाउन सक्छौँ भन्दाखेरि हामीले आफ्नो मोबाइलमा पिसफुल म्युजिक डाउनलोड गर्ने, एकदम राम्रो राम्रो पिसफुल म्युजिक अवेलेबल छ हैन हो। सो आफूलाई मनपर्ने पिसफुल म्युजिक डाउनलोड गर्ने अनि हामीले ध्यानमा बस्दाखेरि यसरी हेडफोन लगाउन सक्छौँ। हेडफोनमा पिसफुल म्युजिक सुन्ने अनि त्यसपछि आँखा चिम्म गरेर लुज लुगा लगाएर कि त नेचरमा बस्न सक्छौँ कि त हामी एकान्त रुममा बस्न सक्छौँ र हामीले एटलिस्ट हामीले सुरुवात म्युजिक मेडिटेसनबाट गर्यौं भने हामी कन्टिन्यू गर्न सक्छौँ किनभने पिसफुल म्युजिक सबैलाई मनपर्छ। सो पिसफुल म्युजिक यसरी सुन्ने हेडफोनमा र हामी आँखा चिम्म गरेर मजाले एउटा ध्यानको मुद्रामा पलेटी कसेर बस्ने, श्वासहरू केही पनि त्यस्तो नर्मल बस्ने र हाम्रो ध्यान चाहिँ पिसफुल म्युजिकमा हुनुपर्छ। अनि त्यसपछि अब हाम्रो थट आउँदै जान्छ अनि त्यसपछि हामी अब हिजोको कुराहरूमा, भोलिको कुराहरूमा हामी जान सक्छौँ। फेरि हामी आउने, फेरि पिसफुल म्युजिकमा ध्यान दिने। पिसफुल म्युजिकले हामीलाई कस्तो भने इन्ट्रेस्टिङ बनाउँछ, इजी बनाउँछ अनि हामी यो 30 डेजहरुसम्म गर्यौं भने हामीले एउटा ह्याबिट पनि बनिसकेको हुन्छ। अनि त्यसपछि एउटै टाइममा गर्ने, जस्तो बिहान 7 बजे हामी मेडिटेसन गर्छौं भनेर भनेको छौं भने हामी 7 बजे मेडिटेसन गर्ने। सो सुरुवात हामीले म्युजिक मेडिटेसनबाट गर्न सक्छौं र मैले पनि म्युजिक मेडिटेसनबाटै सुरुवात गरेको। र अर्को हामीले मेडिटेसन धेरै तरिकाले गर्न सक्छौं, हामीले युट्युबमा पाउन सक्छौं मेडिटेसनको धेरै प्रकारहरू। तर मैले आफूले जे गर्छु म त्यसैको एक्सपिरियन्स म शेयर गर्न सक्छु किनभने अरु मेडिटेसनहरू मैले गरेको छैन। सो म अर्को के गर्छु भन्दाखेरि त्यही 30 मिनेटको मेडिटेसनमा म अर्को मन्त्र मेडिटेसन गर्छु। अहिले त म म्युजिक मेडिटेसन गर्दिन किनभने मलाई बानी भइसक्यो। सो म श्वास प्रश्वासमा फोकस गर्छु। म्युजिक मेडिटेसन मैले सुरुवातमा गरेको थिएँ। सो सुरुवात हामीले पिसफुल म्युजिक मेडिटेसन गर्न सक्छौं। त्यो हो भने इन्ट्रेस्टिङ हुन्छ, हामी कन्टिन्यू गर्न सक्छौं। अर्को छ हामीले लामो सास तान्ने,
यो सास छोड्दा ओ भन्ने, अनि सास छोड्दा यो पेटसम्म छोड्ने। हामी के गर्छौँ भन्दाखेरि यहाँ छातीसम्म सास छोड्छौँ अनि छोडिदिन्छौँ। मेडिटेसन भनेको बेली ब्रिदिङ, यहाँसम्म पेटभित्र जाउन्जेलसम्म हामीले श्वास छोड्नै पर्छ हो। यो प्रोपर मेडिटेसन हुन्छ। चेस्टसम्म मात्रै हामीले श्वास छोड्यौँ भने यो प्रोपर मेडिटेसन हुँदैन, किनभने हाम्रो श्वास यति लामो पेटसम्म छोड्नु जरुरी छ। सो यो हामीले यो मन्त्र मेडिटेसन गर्न सक्छौँ। ओम मन्त्र मेडिटेसन हामीले गर्न सक्छौँ। यो 10 मिनट भन्दा बढी गर्नु पर्दैन, 5 मिनट गरे पनि हुन्छ यो मन्त्र मेडिटेसन। यसले चाहिँ यो थाइराइडको यो ग्ल्यान्डलाई पनि एकदमै राम्रो गर्छ। मैले मन्त्र मेडिटेसन सुरुवात चाहिँ थाइराइडलाई राम्रो हुन्छ भनेर स्टार्ट गरेको थिएँ, तर पछि मैले एउटा ब्रह्माण्डसँग कनेक्ट हुने मौका पाएँ, किनभने भगवान श्रीकृष्णले भगवत गीतामा भन्नुहुन्छ ओम मन्त्रमा म छु, म हरेक कण कणमा छु भने ओम मन्त्रमा पनि म छु भन्नुभएको छ। सो जब जब म ओम मन्त्र जप्छु तब तब म भगवानको एउटा पिक्चर भिजुअलाइज गरिरहेको हुन्छु। सो मन्त्रहरूले यो भगवानको जुन एउटा आराधनाहरूले हामीलाई ब्रह्माण्डसँग कनेक्ट गराउँछ। जति हामी ब्रह्माण्डसँग कनेक्ट गर्न सक्छौँ नि, त्यति हाम्रो जीवनमा नि हामी पिस ह्याप्पिनेस अट्र्याक्ट गर्दै जान्छौँ। हामीले श्वास प्रश्वास, अब जस्तो म्युजिक मेडिटेसनमा हामीले एकदमै बानी भइसक्यो भने अब हामी श्वासमा आउने, अब हामीलाई इजी बनाउनु जरुरी छैन। अब हामीलाई ह्याबिट बसिसक्यो भनेपछि अब हामीले लामो श्वास तान्ने, लामो श्वास फेर्ने अनि फोकस चाहिँ साउन्डमा जाने, श्वासको साउन्डमा फोकस गर्ने हो। अनि त्यसपछि हाम्रो थटहरू आउँछ, हामी थटमा बग्छौँ, हाम्रो सोचमा हामी बगेर जान्छौँ। तर फेरि हामी जसँग हुन्छौँ ए म त श्वास प्रश्वास जुन गरिरहेको छु, श्वासमा ध्यान दिइरहेको छु, फेरि हाम्रो सोचलाई ल्याउने, फेरि श्वास यो नसोच्ने कि मलाई थटमा मेरो ध्यान लागेन, ध्यानमा केही एक्सपेक्ट नगर्ने, ध्यान जस्ट हामी बसिदिने, जस्तो सक्छु त्यस्तै आउँछ मलाई त्यस्तै गरिदिने। बिस्तारै बिस्तारै जब हामी वर्षौंसम्म ध्यान गर्छौँ हामीलाई आउँदै जान्छ अनि त्यसपछि हामी पिस ह्याप्पिनेस, जब थटहरू कम हुँदै जान्छ, पोजिटिभ थटहरू हुँदै जान्छ, अनि तब हामी त्यो पिस फिल गर्न सक्छौँ। त्यसैले ध्यान भनेको आजको भोलि नै हुँदैन। ध्यानबाट जब हामी एक्सपेक्टेसन राख्छौँ नि, ध्यान हुँदैन। ध्यान बस्दा मैले केही पाउने पनि होइन, मैले केही गुमाउने पनि होइन, जस्ट ध्यानमा बस्ने हो। र यो ध्यान भनेको एकदमै राम्रो हो। म कन्टिन्यू गर्छु, चाहे मैले बेनिफिट देखौँ चाहे नदेखौँ, मेरो लाइफमा ध्यान म कहिले पनि छोड्दिनँ हो। यो तरिकाले हामीले जानुपर्छ क्या। मेडिटेसन भन्ने कुरा एकदमै राम्रो हो भने ठिक छ म गर्छु, मलाई के चाहियो मलाई के चाहिएन भन्ने छैन। जब हामी यो एटिट्युडमा मेडिटेसनलाई एउटा फर्स्ट प्रायोरिटीमा राख्छौँ नि, तब एउटा वर्षौपछि एउटा पोइन्टमा हामी चाहिँ आफूलाई कस्तो कम्पेयर गर्छौँ कि हामी अर्कै ठाउँमा हुन्छौँ, हामी यति काम हुन्छौँ, हामी यति पिसफुल स्टेटमा हुन्छौँ। त्यसैले ध्यान भन्ने कुरा नि हाम्रो यो आज ल अफ एट्र्याक्सन भन्छ नि, ध्यान नगरेको मान्छेले ल अफ एट्र्याक्सन सायदै अट्र्याक्ट गर्न सक्छ होला, किनभने ध्यानबाट हामी आफ्नो नेगेटिभिटी हटाउन सक्छौँ, ध्यानबाट हामी मेनिफेस्ट गर्न सक्छौँ, भिजुअलाइज गर्न सक्छौँ। त्यसैले ध्यान त हरेक कुराहरूको लागि चाहिन्छ। हाम्रो डिजिज फ्री हुन सक्छौँ, हामी को भन्ने कुरा ध्यानद्वारा हामी थाहा पाउन सक्छौँ। त्यसैले ध्यानलाई हामी जुन दिन फर्स्ट प्रायोरिटीमा राख्छौँ नि, हाम्रो जीवन परिवर्तन हुन्छ। हामी दुखी त कहिले पनि हुँदैनौँ, हामी एउटा शान्त व्यक्तिमा परिणत भइरहेको हुन्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।